हजुर लोकेन्द्र सर, म अलिकति एउटा थोरै जोडौँ केही कुरा। हजुर सर, ओम प्रकाश सर, म हजुरसँग आउँछु सर एकैछिन। डक्टर केशव सर, हजुर हुन्छ। साथीहरू सबैलाई नमस्कार। त्यहाँ तिलकजीले लगायत मुक्ति सरले भन्नुभएको कुराहरू सबै त्यो मेरो पनि त्यही कुरा हो। त्यसमा मैले दोहोऱ्याइनँ, खालि त्यसमा केही थप सप्लिमेन्ट्री कुराहरू मात्रै भने है, लामो नबोल्ने। पहिलो कुरा, त्यो 71 पेजको चाहिँ प्रस्पेक्टस हामीले हेर्दै गर्दा तिलकजीले त्यहाँ लेख्नु भएको त्यो लामो स्टेटसको कुरा गर्नुभएको थियो, मैले पढेको हो, उहाँले भन्नुभएकै हो। हामीले क्लब हाउसमा 71 पेजको घोराई सिमेन्टको प्रस्पेक्टस हेरी हेरी बुझा बुझा केलाई केलाई यसमा यस्तो छ, यहाँ मिचिएको छ, एकाउन्टिङ हिसाबले क्ल्यारिटी छैन, डिप्रेसन राखेको, तमाम कुरा गरेकै हो। मिडियाहरूले पनि त्यो कुरा सबै भनेकै हो। क्लिक माइन्डुले सिरिज अफ द त्यो कुरा लेखेकै छ, अहिले पनि गएर हेर्न सकिन्छ। त्यो सेभनको डिक्लेरेसन 71 पेजको अगाडि नै, 71 पेजको प्रस्पेक्टसको अगाडि नै राखेको, त्यो चाहिँ फिसी स्मेल गर्छ। के अरे, सबै कुरा हेरेर इन्स्योर गरेर आइपिओको चाहिँ नि निवेदन दिने निकायले लगानीकर्ता आफै जिम्मेवार हुनु होला, हाम्रो जवाबदेही त रहने छैन, हाम्रो जिम्मेवारी रहने छैन भनेर डिक्लेरेसन राख्न मिल्छ? त्यहाँ पनि हामीले क्वेसन उठाएकै हो। त्यही डिक्लेरेसनले अहिले त के देखियो भने, पोजिटिभ भएर हेर्दाखेरि, नेगेटिभ भएर हेर्दाखेरि कहाँ के कुरा मिल्दैन भन्ने आशंका गर्न सकिन्छ। त्यतिखेर अलिअलि सेमी कुरा मिल्यो होला, अहिले आएर फाइनल कुरा मिलेन होला भन्ने आशंका गर्न सकिन्छ नेगेटिभ हिसाबले हेर्ने हो भने। पोजिटिभ हिसाबले हेर्ने हो भने, हेर्दै नहेरिकन क्रेडिट रेटिङ जस्तो संवेदनशील विषय जसलाई हेरेर चाहिँ लगानीकर्ताहरूले एउटा धारणा बनाउँछन् कुनै पनि निष्कासनको, त्यसलाई हेर्दै नहेरिकन दिएको रहेछ भन्ने कुरा त अहिले देखियो नि त। अनि त्यसैलाई छल्नको लागि चाहिँ नि डिक्लेरेसन राखेको भन्ने बुझ्यो। त्यतिखेर यो चाहिँ एकदम फिसी स्मेल गरिराखेको छ भन्ने कुरा हामीले कुरा गरेकै हो, दोहोऱ्याइ दोहोऱ्याइ गरेको हो। त्यसकारण प्रश्न उठाउने साथीहरूले अघि तिलकजीलाई प्रश्न उठाउनु भयो, त्यो कुराहरू मिडियामा बजहरू कसरी आइरहेको छ, कसले के भनेको थियो, अलिकति रिसर्च गरेर उठाउनु पर्यो। अनि हामीले त, मैले त क्लियरली भने हो, रिपब्लिक आएको त म कुनै पनि हालो त भर्दिनँ, घोराईको पनि म भर्दिनँ, तर यसको मतलब तपाईँहरूलाई नभर्नुहोस् भन्ने मेरो अधिकार छैन। योर मनी योर विस भनेकै हो हामीले क्लियर हिसाबले। अब अहिले आएर चाहिँ भन्दै भनेन, सङ्घले किन भनेन, तिमीहरूले किन भनेन भन्नु चाहिँ, त्यो चाहिँ अलिकति सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्दैन है। अर्को कुरा, क्रेडिट रेटिङ पनि एकदम चाहिँ नि, यो चाहिँ नि विवादास्पद छ। यसको यो चाहिँ नि जुन ग्रुपको चाहिँ नि यो स्वामित्वमा चाहिँ क्रेडिट रेटिङ छ, त्यसको नेक्सस चाहिँ नि धेरैवटा कम्पनीहरूसँग छ, अनि यो घोराई सिमेन्टमा पनि उसको पनि लगानी छ, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ भन्ने त क्लिक माण्डु लगायत अरू मिडियाहरूले चाहिँ सिरिज अफ द त्यो चाहिँ न्युज निकालेको निकालेछन् लामा लामा। जबकि 50 करोडभन्दा माथिको लोनको लागि पनि क्रेडिट रेटिङ गर्नुपर्छ, अनि त्यो ग्रुपकै चाहिँ नि लगानी रहेको क्रेडिट रेटिङले आफ्नै ग्रुपमा लगानी रहेका यो चाहिँ यो कमला रोलिङ मिल, यति ब्रोरी, ग्रिन भेन्चर, मैनावती स्टेल, युनाइटेड डिस्ट्रिब्युटर, पारामाउन्ट मोटर्स, भिजी अटोमोबाइल, एडभान्स अटोमोबाइल, कति छन् कति छन्, ग्लोबल ट्रेडिङ कन्सर्न, लाइफ केयर डिस्ट्रिब्युसन, घोराई सिमेन्ट, सबैको आफ्नै लगानी भएको कम्पनीको सबै आफैले क्रेडिट रेटिङ गर्ने त, क्रेडिट रेटिङ जस्तो एउटा इन्डिपेन्डेन्ट एजेन्सी गर्ने, यो चाहिँ नेपाल हो, जे गरे पनि चल्छ। पैसा फेको तमासा देखो वाला तरिकाले दादागिरी गरेको होइन र, त्यो त मिडियाहरूले सिरिज अफ द निकालेकै छ नि। हामी जस्तो कमन मान्छेले मिडिया पढ्छौँ भने धितोपत्र बोर्डले त्यत्रो संयन्त्र भएको निकायले पढेन भनेर विश्वास गर्न सकिन्छ? अनि त्यहाँनिर केही चाहिँ नि त्यो चाहिँ अनड्यु रिलेसनसिप थिएन भनेर शङ्का किन नगर्ने? पब्लिकले त शङ्का गर्छ नि होइन? त्यो कुराहरू क्रेडिट रेटिङमा त्यो कुरा प्रमोटरको नेक्सेस, त्यो ग्रुपको नेक्सेस छ भनेर आइराखेको छ, त्यसका बावजुद पनि त्यसलाई, त्यो क्रेडिट रेटिङले दिएको कुरालाई अब समर्थन गरियो, नजरअन्दाज गरियो, के गरियो, दिएर पठायो, आइपिओ दिएर पठायो। अब त्यसले गर्दाखेरि चाहिँ त्यो त भयो भयो। अर्को कुरा, मैले कुनै कम्युनिटीप्रति चाहिँ नि त्यो ऊ लगाउन खोजेको होइन, मलाई सबै कम्युनिटीप्रति सद्भाव गर्छु, तर तपाईँले त्यहाँ हेर्नुभयो भने त्यो क्रेडिट रेटिङको मान्छे पनि एउटै कम्युनिटीको, अनि आइपिओ ल्याउने कम्पनी पनि एउटै कम्युनिटीको, अनि त्यसपछि त्यहाँ गएर अडिट गर्ने फर्म हेर्नुहोस् एउटै कम्युनिटीको मान्छे, अनि हुँदा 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 त्यो चाहिँ नि इस्यु म्यानेजर पनि एउटै कम्युनिटीको मान्छेको बाहुल्य भएको, यो त सबै एउटै ग्रुपबाट
एउटै ग्रुपलाई बेनिफिट गर्नको लागि सबै ताना बाना बुनेको हो भन्ने कुरा त कडीसँग कडी जोड्दाखेरि त्यो कुरा त लगभग प्रमाणित हुन्छ त. त्यो कुरा चाहिँ त ड्राइभिङ सिटमा बसेको नियामक निकायले हेर्नुपर्ने हो. तर कहिले हेर्नुपर्ने हो? आइपिओ आउनुभन्दा पहिले नै हेर्नुपर्ने हो. त्यो कुराहरू हेरिएन, त्यहाँनिर ब्लन्डर भएको छ. अनि त्यो बेलामा चाहिँ नि जिम्मेवार तिमीहरू, हाम्रो जिम्मेवार छैन भनिदिने, एकदम हास्यास्पद डिक्लेरेसन राखिदिने. अनि अहिले आएर चाहिँ यसमा चाहिँ आशंका भयो, यसमा नेक्सस भयो को शङ्का लाग्यो, निवेदन अब यो चाहिँ नि डिटेल देऊ भनेपछि चाहिँ अनि त्यसमा त बलमिचाइ गरेको देखिन्छ. फलोअप गर्दा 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 नदिएपछि तिन दिन समय दिनुहोस्, तिन दिनसम्म आइपिओ बन्द भइसक्छ. आइपिओ बन्द भएपछि पहिला बेचिहालौँ, बेचेर सिद्धिहाल्छ, अनि यस्ता जवाफ भन्ने कुरा दिँदै गरौँला, मिलाउँदै गरौँला, ओभर द टेबल अन्डर द टेबल नेपालमा जे पनि भइहाल्छ भनेर पेलेर गरेको हो त्यो. त्यो कुरा त फर्लङ्गै देखिन्छ होइन. त्यो भएको हुनाले बाँकी कुरा त त्यहाँ तिलकजी मुक्तिजीहरूले भन्नुभएको कुरा त्यही हो. यसमा चाहिँ कारवाही चाहिँ हुनैपर्छ. अब अहिले आएर के भयो भन्दाखेरि त्यो नेगेटिभ यस्तो बनाइयो कि यसमा एप्लिकेसन पर्दैन कि पर्दैन कि जस्तो भयो. त्यसकारण परिहालेन भने चाहिँ ठुल्ठुलो कितामा राखेर पऱ्यो भने परिहाल्यो, एक दुई दिन थाहा भइहाल्छ. परेन भने एक दिनसम्म चाहिँ नि त्यो उसले भेरिफिकेसन गर्दैन के अरे, अर्को दिन भेरिफिकेसन गर्ने बेलामा पैसा हुँदैन, पऱ्यो भने पैसा हालौँला, कर्नरिङ गरौँला. यदि आइपिओ पर्दै परेन भनेदेखि अब धेरै बज भइराखेको छ, पर्दै परेन भने हामी नै पैसा हालौँला, कर्नरिङ गरौँला, हामीलाई परिहाल्छ. अब पर्ने सङ्केत देखियो, राम्रै चाहिँ नि एप्लिकेसन नम्बर आयो भनेदेखि चाहिँ नि पैसा नहालिदिउँला, त्यो रिजेक्सनमा परिहाल्छ भनेर दोहोरो ट्रिक खेलेर त्यो गरेको भन्ने मलाई चाहिँ लाग्छ. अनि त्यसले गर्दाखेरि सर्वसाधारण लगानीकर्ताहरूको चाहिँ नि पैसा त फस्यो. अब यो चाहिँ सस्पेन्स भएको छ. अब सस्पेन्स भनेको चाहिँ कति दिनको लागि हो अनि के हुन्छ, अब त्यो सबै कुरा चाहिँ अथवा यो फेरि कहाँनिर गएर कुन गठबन्धनमा गएर त्यो कुरा मिल्नुपर्ने हो, सस्पेन्स खुल्नलाई थाहा छैन. अब त्यो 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 हिसाबले चाहिँ लगानीकर्ताको लगानीलाई बन्धक बनाउने काम गरियो होइन. त्यही हो कुरा. अब अरू कुरा त सबै साथीहरूले भनिसक्नु भएको छ. अलिअलि केही कुरा छुटेको चाहिँ मैले भन्ने कोसिस गरेँ. यसमा छिटोभन्दा छिटो चाहिँ कारवाही भएर यो फुकुवा हुनुपर्छ. र अब कि त पहिले नै यो यसरी आउन दिनु हुँदैन थियो, आइसके पछाडि अब यसलाई लजिकल इन्डमा पुर्याउनुपर्छ, लगानीकर्ताहरू मर्कामा पर्नु हुँदैन, त्यही कुराको साथ अगाडि बढ्नुपर्छ. बाँकी कुरा त अब के गर्ने के हुन्छ हेर्दै जाउँ. हस् धन्यवाद. मैले सक्का हस् डक्टर किशोर श्रेष्ठ सर, जसरी घोराल सिमेन्टको आइपिओ जारी गर्दाखेरि त्यहाँभित्र चाहिँ जाल झेल भयो, मैले त्यसै त भन्न मिल्दैन थियो. माथि शीर्षक कसले चेन्ज गर्नुभयो? शीर्षक एउटा थियो, बल्ला बल्लै बिचमा टाइटलै चेन्ज भयो. कुन सरले गरिदिनु होला भनिदिनु न, त्यही शीर्षकमा कुरा गर्ने हो त्यही शीर्षकमा कुरा गरौँ. माथिको टाइटल कुन सरले चेन्ज गरिदिनु भयो? मोडभन्दा बाहिरको मान्छेले टाइटल चेन्ज गर्नु मिल्दैन. यो घोराई सिमेन्टको लिङ्क पनि फालिदिनु भएको छ, टाइटल पनि चेन्ज गर्नुभएको छ, कुन सरले गर्नुभएको छ प्लिज भनिदिनु न. यो यो शीर्षक ठिक लाग्यो, त्यही भएर मैले यो शीर्षक राखेँ भनेर भनिदिनु भयो भने यसैमा छलफल गरौँला. नभए एउटा शीर्षकको कुरा हुँदा हुँदै माथि शीर्षकै टाइटलै चेन्ज चाहिँ कुन सरले गरिदिनु भयो सर?